दर्शकवृन नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई स्वागत छ पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा सङ्कट भइरहेको बेला व्यक्तिगत स्वार्थमा नरुमल्न नेताहरूलाई चेतावनी दिएका छन् मङ्गलबार बिहान ट्विट गरेर उनले सङ्कटको घडीमा जनआधार प्राप्त सत्तासीन नेताहरू पदको लोपमा राजनीतिक अङ्कगणितमा व्यस्त भई आम जनताको समस्या सम्बोधन नगरी स्वयं पद भ्रमित बन्दै निहित स्वार्थमा रमाउनु देशकै दुर्भाग्य हो भनेका छन् सरकारले पार्टी विभाजन गर्न सहज हुने गरी र शक्ति सन्तुलनको सिद्धान्त विपरीत दुई अध्यादेश जारी गरेसँगै त्यसको व्यापक विरोध भइरहेको बेला पूर्व राजाको प्रतिक्रिया आएको हो उनले ट्विटरमा भनेका छन् आम जनमतको अनदर गरी व्यक्तिगत स्वार्थमा रुमलिने राजनीतिक नेता सदैव भावी पुस्ताको लागि खलनायक साबित हुने गर्छ सोमबार सरकारले ल्याएको दुई अध्यादेशको तरङ्ग अहिले निकै चर्चामा छ मन्त्रीहरूलाई नै पूर्व जानकारी नदिई प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मन्त्री परिषदबाट पारित गरेका छन् दुई मध्ये संवैधानिक परिषद सम्बन्धी आदेश संवैधानिक निकायमा प्रतिपक्षीको भूमिका कमजोर बनाउन ल्याइएको छ अब प्रतिपक्षी मात्र होइन न्यायाधीशको असहमतिको बावजुद पनि सरकारले संवैधानिक निकायमा नियुक्तिको निर्णय गर्न सक्नेछ प्रधानमन्त्रीले आफ्नो शक्ति बढाउन यो अध्यादेश ल्याएको प्रस्त छ कुन उद्देश्यले सो अध्यादेश आयो भन्नेमा नेकपाकै नेताहरू अहिले अन्यल परिरहेका छन् प्रधानमन्त्री निकट नेताहरूले केही साना दल फुटाएर सरकारमा सहभागी गराउन सो अध्यादेश ल्याएको बताएका छन् समाजवादी दल र रा राजपा फुटाउन लागि आशंका गरिएको छ यसको ठुलो धक्का भने नेकपामै पर्छ ओलीले यो अध्यादेश मार्फत नेकपालाई फुटको आधार दिएको कतिपयले विश्लेषण गरेका छन् पछिल्लो समय ओली र अर्का अध्यक्ष प्रचण्ड बीच विवाद बढेको छ ओलीले प्रचण्डलाई तेर्न छाडेका थिए यस्तो अवस्थामा प्रचण्ड चुरिनु स्वाभाविक नै हो उनले ओलीलाई कमजोर बनाउन विभिन्न खेलहरू खेलिरहेका छन् त्यस अन्तर्गत ओलीलाई हटाएर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने प्रयास पनि भइरहेको सूचना पाएका थिए सोही सूचनाको आधारमा अध्यादेश ल्याएको नेकपाका एक उच्च नेता बताउँछन् आफूलाई त्यसरी हटाउने प्रयास गरे पार्टी फुटाउन सक्ने गरी कानुन ल्याइएको धेरैले आशंका गरेका छन् अहिले देश कोरोना भाइरसको सङ्कट झेलिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक सङ्कटमा रहेको बेला व्यक्तिगत स्वार्थमा नरुमिलिन नेताहरूलाई चेतावनी दिएका छन् मङ्गलबार उनले बिहानै ट्विट गरेर सङ्कटको घडीमा जनआधार प्राप्त सत्तासीन नेताहरू पदको लोभमा राजनीतिक अङ्कगणितमा व्यस्त भइरहेको देखेपछि उनी आक्रोशित बनेका हुन् दर्शकवृन्द तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला